अब पालो रिजल्ट को टीम प्रमोद का तीनै ट्यालेन्ट लाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु राम लिम्बू मेचु थिमाल र यसैगरी बलबहादुर राजवंशी टीम आस्था टीम राजु टीम दीप का हाम्रा छ ट्यालेन्टियन बाँकी छन् र आजको यो रिजल्ट पश्चात हामीले पाउनेछौँ हरेक टिमको टप फोर ट्यालेन्ट अर्थात् हरेक टिमबाट एक एकजना जो प्रवेश गर्दै हुनुहुन्छ द भोइस अफ नेपाल सिजन टूको टप फोर फाइनलमा कोच प्रमोद म तपाईँलाई यो सोध्न चाहन्छु आज तपाईँको टिमको पर्फर्मेन्स थियो राम मेचु र यसै गरी बलबहादुरमा आज को चाहिँ यो मञ्च छोडेर जानुहुन्छ जस्तो लाग्छ तपाईँलाई अब पहिला त मै जाला जस्तो भइसक्यो अरू जालाभन्दा पनि मेरै स्थिति जाला जस्तो भइसक्यो तर पनि नेपाली सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ अब धेरै धेरै आभार कि यस्तो लास्ट आवरसम्म पनि भोटिङ गरेर टिम प्रमोदको हरेक ट्यालेन्टलाई यहाँसम्म ल्याइदिनु भयो कि अगाडि नै आउट गरिदिनु भएन होला लास्ट आवरसम्म यो बाध्यता बस आज आउट हुने अवस्थामा कोही सिचुएसनमा मात्रै पुर्याइदिनु भयो अथवा माया दर्शक श्रोता बाहिर हुन्छ आज अब यो हाम्रो फर्म्याट नै यस्तै छ हामीले छोड्नै पर्छ त्यही भएर मात्रै हुन्छ अब को बाहिरिनु दर्शकताहरू नै हो ख्याल गर्न नसक् सक्ने हो भन्दा पनि हामी त एउटा ऊ मात्रै हो सबै दर्शकको हात यहाँ ल्याइदिनु भयो एटलिस्ट तिनैजनालाई त्यही नै आभार प्रकट गर्दछु शुभकामना धेरै धेरै उत्तर प्रगतिको कामना ब्लाइन्ड अडिसन यसै गरी ब्याटल र नकआउट हुँदै हरेक कोचले आफ्नो टिममा तिन तिनजना ट्यालेन्टहरूलाई लिनुभएको थियो र गएको हप्ता टिम दीपबाट रजनी रिदम राईले यो मञ्च छोड्नुभयो भने त्यसै गरी गएको हप्ता नै टिम आस्थाबाट शशिका राईले यो मञ्च छोड्नुभयो त्यसै गरी हिजो टिम राजुबाट अन्जु राणा मगरले यो मञ्च छोड्नुभयो भने आज लाइभ सोको डे सिक्समा टिम प्रमोदबाट एकजनाले यो मञ्च छोड्दै हुनुहुन्छ वेल अब म त्यो नाम लिन गइरहेको छु जो आज पहिलो सुरक्षित हुनुहुन्छ राम मेचु र यसै गरी बलबहादुरमा त्यो सुरक्षित पहिलो नाम रहेको छ कोच आस्था एनी केसेस निकै नै राम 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 भन्नुहुन्थ्यो एनी केसेस सुरक्षित पहिलो नाम कुन हुन सक्छ र त्यो पहिलो सुरक्षित नाम टिम प्रमोदबाट रहेको छ स्टिल वेटिङ फर द नेम पहिलो सुरक्षित नाम रहेको छ राम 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 यु आर सेफ बधाई छ यहाँले प्रवेश गर्नुभएको छ नेक्स्ट राउन्डमा कंग्रेचुलेसन अब यहाँ मसँग मेचु र बलबहादुर बाँकी रहनुभएको छ बटम टूमा आज उहाँहरूमध्ये दुईजना जो सुरक्षित हुनुहुन्छ वा भनौँ टप एटमा प्रवेश गर्दै हुनुहुन्छ त्यो नाम रहेको छ मेचु र बलबहादुरमा टप र त्योभन्दा अगाडि म हाम्रो दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु आजबाट जो जो टप एटमा जानुहुन्छ यो रिजल्टको समाप्ति पश्चात नै उहाँहरूको भोटिङ खुल्ला हुनेछ र आगामी हप्ता शुक्रबार उहाँहरूको अन्तिम प्रस्तुति पश्चात निर्णय हुनेछ कि टप फोर फाइनलिस्ट को बन्नेछ भनेर र
र अर्को हप्ता शुक्रबार चार जना एकै चोटी एलिमिनेट पनि हुनेछ टिम दीपबाट टिम राजुबाट टिम आस्थाबाट र टिम प्रमोदबाट शुक्रबार एकै दिन एक एक जनाले यो मञ्च छोड्नु पर्ने हुन्छ र वॉइस अफ नेपाल सीजन 2 ले पाउनेछ आफ्नो टप 4 फाइनलिस्ट मेचु रोसेरी बलबहादुरमा जो सुरक्षित हुनुहुन्छ तर त्योभन्दा अगाडि आज हामी लाइभमा छौँ हिजो र गएको हप्ता भन्दा अलि अगाडि नै भर्खरै मात्रै 9:30 बजेको छ त्योभन्दा अगाडि नै आज हामी लाइभमा छौँ र युट्युब लाइभ स्ट्रिमिङको लागि हामीलाई सहयोग गर्नु हुने हाम्रो पात्रोलाई हामी धन्यवाद दिन चाहन्छौँ र यसरी थुप्रै नामहरू छ धन्यवाद दिनुपर्ने हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हामी धन्यवाद दिँदै अब म त्यो नाम एनाउन्स गर्न गइरहेको छु जो प्रवेश गर्दै हुनुहुन्छ टप 8 र टिम प्रमोदबाट राम लिम्बू सँगसँगै टप 8 प्रवेश गर्ने त्यो नाम रहेको छ मेचु थिमाल कंग्रेचुलेसन्स मेचुले विश्वासै गर्न सकिरहेको छैन टिम दीपबाट पनि फिमेल ट्यालेन्ट टिम आस्थाबाट पनि फिमेल ट्यालेन्ट र यसै गरी टिम राजुबाट पनि फिमेल ट्यालेन्टले यो मञ्च छोड्नुभयो र उहाँलाई लागिरहेको थियो यो महिलाहरूले मञ्च छोड्ने दौडमा कतै मनै पर्ने होइन कि भनेर वेल बलबहादुर टिम प्रमोदबाट यति राम्रो प्रस्तुतिको बावजुद पनि थोरै भोटको कारणले गर्दा यो मञ्च छोड्दै हुनुहुन्छ जानुभन्दा अगाडि द भोइस अफ नेपाल सिजन 2 यहाँको अहिलेसम्मको यात्रा कस्तो रह्यो त्यो हामी हेर्नेछौँ यहाँ मोनिटरमा स्क्रिनमा मन त भाषा कोही बुझे नमस्कार म बलबहादुर राजवंशी कुना चाहिँ घर थापा हजुर पनि अब सङ्गीतका यस्तो अब महारथीकै गीत तपाईँले चुज गर्नुभयो होइन र उहाँकै अगाडि तपाईँले यति स्मुथली गाउनुभयो होइन तपाईँलाई धेरै बधाई छ अलिकति सोच्दैछु म नसोच्नुहोस् आउनुहोस् इतिहास दाइ नै म चाहन्छु सही आमा गयो है बाबा यो आजको पर्फर्मेन्सको आधारमा आई वान्ट टु गो विथ बलबहादुर गल्ती हजार हुन्छ यहाँ हो सराईको बेला एक्लै तिमी नाउ म मातिएको बेला यो घडीमा म बलबहादुर नै लिएर जान चाहन्छु कंग्रेचुलेसन्स बलबहादुर तिम्रो सम्झना भविष्यको कल मोटुमा बोकेर परदेशै जाँदैछु म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् झुम्मा झुम्मा ओहो हो झुम्मा झुम्मा राख्याको छु तिमीलाई मनको कुनामा बलबहादुर राजवंशीले आज यो मञ्च छोड्दै हुनुहुन्छ टिम प्रमोदबाट
तर उहाँलाई हामी खाली हात पठाउने छैनौँ. पिट्सबर्ग युएसका हाम्रा भानु फोयालजीले वर्षा ज्वेलर्सको यो गिफ्ट तपाईँको लागि पठाउनु भएको छ. र सँगसँगै लोटो अथोराइज स्पोर्ट्स सुज सोरुम त्रिपुरेश्वर ब्लुबार्टबाट पनि तपाईँले गिफ्ट ह्याम्पर प्राप्त गर्नुभएको छ. जानु अगाडि बलबहादुर के भन्न चाहनुहुन्छ तपाईँ? मेरो लागि यहाँसम्म आएर यो मनसम्म यो द भोइस अफ नेपाल सिजन टूसम्म आउन सफल भएँ. धेरै श्रोता दर्शकहरूले धेरै माया गरिदिनुभयो मलाई. हुन त मैले यो सङ्गीत क्षेत्रमा लागेको 8 वर्ष 9-10 वर्ष हुन आँटिसक्यो सङ्गीत यात्रा थालेको. स्थानीय मेरो जुरफानी गोरादा नगरपालिका त्यहाँबाट केही गर्छु भनेर म विराटनगर प्रवेश गरेको थिएँ. 14 वर्षको विराटनगरको अन्तरालमा मैले त्यहीँ सङ्गीत सिकेँ. 4-5 वर्ष सिक्ने मौका पाएँ गुरु कुशेश्वर राईजीसँग. अनि त्यो म एउटा तपाईँलाई जानकारी दिन चाहन्छु, म एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो. त्यहाँ जब गर्दै सङ्गीत फिल्डमा म लागेको हो. धेरैले युट्युबमा कमेन्ट गर्नुभएको छ, मैले कमेन्ट पनि पढेको थिएँ कि बलबहादुर राजमसी जहिले धेरै भोट आएर अगाडि बढिरहनु भएको छ, अस्ति धेरै धनाट्य हुनुहुन्छ, खानदानी हुनुहुन्छ भन्नुहुन्थ्यो, तर त्यस्तो होइन. म एउटा किसानको छोरो, साधारण परिवारको मान्छे हो म. त्यस्तो सोच्नु भएको छ, त्यस्तो कमेन्टहरू मैले पाएँ. त्यस्तो नसोचिदिनु होला. तपाईँहरूले मलाई धेरै माया गरेर साथ सपोर्ट गरेर आज यहाँसम्म टप 10 भनौँ पढ्न सफल भएको छु. त्यही नै मेरो लागि एकदम खुसीको कुरा हो. म यहाँबाट हारेर त जाँदिनँ, जितेर गइरहेछु म, किनभने मैदान हो हार जित भन्ने कुरा स्योर हुन्छ. किन मैदानमा सबैजना जित्दैन, एकजना नै जित्ने हो. म जसरी मलाई आजका दिनसम्म तपाईँहरूले साथ माया सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै आगामी दिनमा पनि मलाई गरिदिनु होला. मेरो द भोइस अफ नेपालको यात्रा सकेको छ आजदेखि, तर मेरो साङ्गीतिक यात्रा कहिले पनि सघाउँदिनँ म, सकेको छैन. किनभने म तपाईँहरूमा फेरि फर्केर आउनेछु, किनभने 8-10 वर्ष बिताइसके पनि आज मैले जागिर पनि छोडेर आज साङ्गीत क्षेत्रमा लागेको हुँ. सबै कुरा मैले त्यागेर साङ्गीत क्षेत्रमा लागेको थिएँ, तर म हारेको छुइनँ. आज किसानको छोरा हो म. त्यस्तर आज युट्युबमा मैले धेरै कमेन्टहरू पढेँ कि आज बलबहादुर राजवंशी धेरै भोट लगाडी छ, पैसावाला, खानदानी, त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु. अनि सबैले मलाई माया गरिदिनु भएको छ, स्पेसली कोच, हाम्रो आदरणीय कोच हुनुहुन्छ प्रमोद सर, धेरै मलाई यहाँसम्म आएर सपोर्ट गरिदिनु भएको छ. आस्था म्याम, राजु सर, दिप सर, उहाँलाई धेरै सम्झिन चाहन्छु. होल भोइस अफ नेपाल सिजन 2 होल फ्यामिलीले धेरै माया र साथ दिनुभएको छ मलाई. उहाँ सबैलाई सम्झिन चाहन्छु. आज यहाँसम्म आउनु नै मेरो लागि ठुलो गर्वको कुरा हो. र अब मेरो टप 10 जुन जाँदै हुनुहुन्छ उहाँ एकदम डिजर्भिङ हुनुहुन्छ, सबैजना एकदम ट्यालेन्ट हुनुहुन्छ. टप 8 जो जानुभएको छ, अगाडि बढ्नु भएको छ, सबैजना 101 हुनहार हुनुहुन्छ. आशा छ सबैले अगाडि बढौँ राम्ररी, त्यही भन्न चाहन्छु. थ्याङ्क यू. वेल, थ्याङ्क यू भेरी मच बलबहादुर. म बलबहादुरको बारेमा एक लाइन भन्छु. बलबहादुरलाई त म धेरै मिस गर्छु र समग्र भोइसले नै मिस गर्छ बलबहादुरलाई. बलबहादुर एउटा ट्यालेन्ट मात्रै होइन, बलबहादुरले भोइसको प्लेटफर्ममा एउटा इतिहास कोरेको छ. ऊ जुन कम्युनिटीबाट छ, जुन समुदायबाट छ, राजवंशी समुदाय, जो कला, संस्कृति, पहिचान, परम्पराको अत्यन्तै धनी, तर थुप्रै त्यस्ता बलबहादुरहरू जो उसको कम्युनिटीमा छन्, यहाँसम्म आउनलाई बहुत गाह्रो छ. बलबहादुर त्यति सजिलै यहाँ आएको थिएन. ती थुप्रै बलबहादुरहरूलाई उसले एउटा मार्गदर्शन दिएको छ र भोलि त्यो कम्युनिटी, राजवंशी कम्युनिटीबाट आफ्नो कल्चर, संस्कृति बोकेर नेपाल
भरिमा अथवा संसारमा रहेका नेपालीहरू माझमा चिनाउने एउटा ठुलो बाटो उसले कोरिदिएको छ। यो ठुलो हाम्रो लागि अवभाग्य हो र सम्पूर्ण त्यो कम्युनिटीलाई म धेरै धेरै एउटा चाहिँ धन्यवाद पनि दिन चाहन्छु यस्तो प्रतिभालाई यहाँसम्म पुर्याइदियो र भोइसको प्लेटफर्ममा उसले यसरी नै विभिन्न जात जाति भाषा धर्मलाई समेट्यो भने मात्रै नेपाल रहन्छ अनि मात्रै हामी नेपाली रहन्छौँ। आज बलबहादुरले त्यो देखाइदियो, भोलि थुप्रै बलबहादुरहरू आउन्। आई मिस यु बलबहादुर। र एउटा राम्रो सिङ्गर हामीले गुमाएको होइन कि भोइसको प्लेटफर्ममा टप टेनसम्म बलबहादुर राजवंशी सिजन टूमा थियो भनेर सधैँ सधैँलाई नाम लेखिएको छ। म त यसमा एकदम हाम्रो टिमबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु बलबहादुर। आई मिस यु। थ्याङ्क यू सो मच। वेल थ्याङ्क यू भेरी मच अल द कोचेस सर। अब जति मलाई सपोर्ट गर्नुभयो देश विदेशबाट, मेरो गृहनगर झापामहरू सुनसरी सबैले क्याम्पेन गरेर मलाई यतिसम्म अगाडि बढाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु, सम्पूर्ण सहयोगी हातहरू नमनहरू गर्न चाहन्छु। वेल थ्याङ्क यू भेरी मच अल द कोचेस। यहाँहरूलाई आफ्नो आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। एन्ड यस, थ्याङ्क यू भेरी मच बलबहादुर। एन्ड यस, टप 8 ट्यालेन्ट अब एकैछिन स्टेजमा नै बस्दिनु होला। अब यहाँहरूको फेरि नयाँ यात्रा सुरु हुँदैछ। वेल थ्याङ्क यू भेरी मच कोचेस, थ्याङ्क यू भेरी मच वान मोर टाइम। द भोइस अफ नेपाल सिजन 2 यात्राको सुरुवात सँगसँगै हरेक कोचले आआफ्नो 16-16 ड्रिम टिम तयार पार्नुभयो। त्यसपछि ब्याटल राउन्ड र नकआउट हुँदै अहिले यहाँ लाइभ सोको सेकेन्ड फेजमा पुग्दा हरेक कोचसँग अब 2 ट्यालेन्ट मात्र बाँकी छन्। यस, यस, थ्याङ्क यू भेरी मच। र यहाँ मञ्चमा हामीले देखिरहेका छौँ टिम प्रमोदबाट अब मात्र बाँकी हुनुहुन्छ राम लिम्बू र यसै गरी मेचु थिमाल। टिम राजुबाट बाँकी हुनुहुन्छ गीता शर्मा र यसै गरी सनी श्रेष्ठ। टिम आस्थाबाट बाँकी हुनुहुन्छ याङ्की याल्मो र यसै गरी आरिफ राव। र यसै गरी टिम दीपबाट यहाँ बाँकी हुनुहुन्छ विकास लिम्बू र यसै गरी सञ्जय महत। उहाँहरूको भोटिङ लाइन खोलिसकेको छ। सो बलबहादुरजी, एकैछिन म यहाँलाई आफ्नै माथिको स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। वेल थ्याङ्क यू भेरी मच, वी अल गन मिस यु। यो हप्ता हरेक टिमबाट दिनको एक एकजना मात्रै यो मञ्चबाट बाहिरिनु भयो भने आजको भोटिङ सुरु भए पश्चात नै आगामी शुक्रबार हरेक टिमबाट एक एकजनाले यो मञ्च छोड्नुपर्ने हुन्छ। टिम दीप, टिम राजु, टिम आस्था र टिम प्रमोदले आगामी हप्ता शुक्रबार पाउनेछ आआफ्नो टिमको विनर। र त्यसै गरी द भोइस अफ नेपाल सिजन 2 आगामी हप्ता पाउनेछ आफ्नो टप 4 फाइनलिस्ट। यस लेडिज एन्ड जेन्टलमेन, यी हुन् यी 8 अनुहार जसबाट हामीले पाउनेछौँ द भोइस अफ नेपाल सिजन 2 टप 4 फाइनलिस्ट। वान मोर टाइम, राम लिम्बू, मेचु थिमाल, गीता शर्मा, सनी श्रेष्ठ, याङ्की याल्मो, आरिफ राव, विकास लिम्बू र यसै गरी सञ्जय महत। म फेरि पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु उहाँहरूको भोटिङ लाइन खुलिसकेको छ, उहाँहरूलाई भोट गर्न सुरु गर्दा हुन्छ। आगामी शुक्रबार उहाँहरूको अन्तिम प्रस्तुति पश्चात 8 मध्ये यो मञ्चमा जम्मा 4 बाँकी रहनुहुन्छ र त्यही 4 बन्नेछ द भोइस अफ नेपाल सिजन 2 टप 4 फाइनलिस्ट। र त्यसको नेक्स्ट विक हुनेछ द भोइस अफ नेपाल सिजन 2 ग्रान्ड फिनाली, मात्र 2 बाँकी छ। वेल विश यु अल द बेस्ट टु अल द टप 8 ट्यालेन्ट्स। एन्ड यस, थ्याङ्क यू भेरी मच अल आवर 4 वन्डरफुल कोचेस। यति लामो समयदेखि कोचिङ गर्दै ट्रेनिङ दिँदै उहाँहरूलाई यहाँसम्म ल्याइदिनु भयो र अहिले छोड्नु भएको छ जनताको हातमा। उहाँहरूको भोटिङ कोड
voting details ra vote garne prakriya yahar lai thahai cha sms marfat ra yesagari prabhu pay ko app download garera yahar le aba afno favorite talent lai feri pani vote garna saknuhuncha agami hafta the voice of nepal season 2 ko live show ko day 7 lera hami yahar samaksha upasthit hune chhau tara janu bhanda agadi hami dhanyabad dina chahanchhau hamro wardrobe partner naked express yesagari internet partner chito banekai worlding Makeup and hair ko lagi Bauda Nil David, stylist Sony Sinjali Magar, hamro hospitality partner Akama Hotel Dumbarai lai hami dhanyabad dina chahanchhau. Yesagari medical partner Hams lai, calendar partner hamro patra lai hami dhanyabad dina chahanchhau. Yesagari formals ko lagi Sriraj Tailors Bag Bazar lai hami dhanyabad dina chahanchhau. Arju Clothing yesagari Kasa Patandoka, Marilyn Naksal, Posh Darwar Magra yesagari Kalu Falam. जड़ी बुटीलाई हामी धन्यवाद दिन चाहन्छौ द वॉइस अफ नेपाल सीजन 2 को कुनै पनि एपिसोड यहाँहरुले मिस गर्नु भएको छ वा कुनै पनि ट्यालेन्ट को क्लिप यदि यहाँहरु रिपिटेडली हेर्न चाहनुहुन्छ भने वॉइस अफ नेपाल को अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् हेर्दै गर्नुस् हिमालय टेलिभिजन नमस्कार It's an ANC production.